हेलो भाइ बहिनीयो, हामी चाहिँ आज सोशल स्टडिज कक्षा 9 को युनिट 1 लेसन 5 पढ्न गइरहेको छौँ। आवर आइडेन्टिटिज एन्ड नेसनल प्राइड भन्ने पाठ रहेको छ। हाम्रो पहिचान र हाम्रो राष्ट्रिय गौरव है। त हाम्रो पहिचान भन्नाले के हो भन्दाखेरि हामीलाई के कुराले चिनाउँछ है। हामीलाई हामी भनेर जस्तै हामी नेपाली हो त हामी नेपालीलाई नेपाली हो भनेर के कुराले चिनाउँछ, हामी किन फरक छौँ अरूभन्दा, के कुराले हामीलाई फरक गराउँछ त त्यो के हो त हाम्रो पहिचान हो है। जस्तै नेपाल भन्ने बित्तिकै विश्वमा के बुझ्छन् त भन्दाखेरि नेपाल भन्ने बित्तिकै माउन्ट एभरेस्ट सगरमाथा भएको देश भनेर बुझ्छन् हैन। गौतम बुद्ध जन्मेको देश भनेर बुझ्छन्, सीता जन्मेको देश भनेर बुझ्छन् है। र वीर गोर्खाली हाम्रो है, वीर गोर्खाली यसको लागि त हामी विश्वभर प्रख्यात छौँ हैन। त यो कुरा हो, हाम्रो पहिचानहरू हुन् यिनीहरू है। त नेसनल आइडेन्टिटी भनेको छ हाम्रो नेसनल आइडेन्टिटी। नेसनल आइडेन्टिटी भन्नाले देशको आइडेन्टिटी है। जस्तै हामी स्कुल जाँदाखेरि के देखाउँछौँ त आइडेन्टिटी कार्ड देखाउँछौँ। त त्यो भनेको के हो त मेरो आइडेन्टिटी, मेरो पहिचान हैन। त्यो के हो त मेरो पहिचानको कार्ड हो है। त अरू ठाउँमा म के देखाउँछु त सिटिजनसिप कार्ड देखाउँछु है, म यो देशको नागरिक हो भनेर नेपालको हैन। त त्यो के हो त मेरो आइडेन्टिटी हो। मेरो नाम हुन्छ त्यसमा, मेरो ठेगाना हुन्छ, मेरो बाबुको नाम हुन्छ, मेरो आमाको नाम हुन्छ हैन। म यो फलानाको छोरा हो, यो गाउँमा बस्ने मान्छे हो हैन, यति उमेर भएको मान्छे हो म। त्यो के हो त मेरो पहिचान हो। त त्यस्तै नेसनल आइडेन्टिटी भनेको त देशको पहिचान है, जुन चाहिँ नेसनल लेभलमा पुगेको है, जसले चाहिँ देशलाई नै चिनाउने खालको पहिचानहरू के हुन्छ भन्दाखेरि हाम्रो थुप्रै छन् यहाँ है, देशलाई चिनाउने। र हामी चाहिँ ती कुराहरूमा हामी गौरव राख्छौँ है। त नेपाल एउटा के हो त ल्यान्डलक कन्ट्री हो। ल्यान्डलक्ड भनेको चारैतिरबाट जमिनले मात्रै घेरिएको देश हो। अरू देश छन् जुन चाहिँ समुद्रको लिङ्क छ उनीहरूसित है, समुद्रले छोएको छ उनीहरूलाई। तर हाम्रो देश के छ त भन्दाखेरि चारैतिर अरू देशले घेरेको छन्, कतैबाट पनि समुद्र छैन हाम्रोसित है। र हाम्रो देश चाहिँ 3टा जियोग्राफिकल रिजनमा डिभाइड भएको छ। एउटा हो माउन्टेन रिजन, अर्को हिल्ली रिजन र अर्को तराई रिजन। माउन्टेन रिजन भन्नाले हिमाल भएको, हिउँ पर्ने। हिल्ली रिजन भनेको पहाड भएको है, जहाँ चाहिँ हिउँ पर्दैन तर त्यस्तै खालको स्ट्रक्चर हुन्छ है, एकदमै टुप्पो भिर हुन्छ र यसरी खाल्टो ओह्रालो यस्तो खाले हुन्छ। ल्यान्ड स्ट्रक्चर सम्म परेको ठाउँ हुँदैन। तराई हुन्छ जहाँ चाहिँ सम्म परेको ठाउँ हुन्छ है। त यति 3वटा छ। माउन्टेन रिजनमा हाम्रो चाहिँ अझै डिभाइड भएको छ। आउटर हिमालयज, भोट बेसिन र मेन हिमालयज गरी 3टा भागमा डिभाइड भएको छ है। हिल्ली रिजनको पनि 3वटा भागमा डिभाइड गरेको छ, चुरे रेन्ज है, मिड हिल्स र महाभारत रेन्ज गरेर 3वटा उसमा रेन्जमा डिभाइड भएको छ है। त एउटा लहरालाई के भन्छ भन्दाखेरि जस्तै यो पहाडको लहरालाई एउटा भनौँ न, त्यसलाई भन्यो एउटा चुरे रेन्ज है। अलिक सबैभन्दा तराईसित लिङ्क भएकोलाई चुरे रेन्ज भन्छ है। बिचकोलाई मिड हिल्स भन्छ। अझै बिचतिर चाहिँ पहाड जस्तरी छ भने त्यसलाई मिड हिल भन्छ। त अझै उतातिर भन्छ महाभारत रेन्ज है। त्यसरी हाम्रो चाहिँ नेपालको हिल्ली रिजन छुट्टिएको छ। र तराई रिजनलाई डिभाइड गरेको छ 3टा भागमा, एउटा तराई, एउटा भाबर र एउटा इनर तराई है। इनर तराई भनेको कहिले यो चाहिँ हाम्रो चुरे रेन्ज जुन छ यो हिमाल है, यो हिमालले के गर्छ भन्दाखेरि यहाँनिर नेपालको देखाउनुपर्छ। त यो कुरा अहिले छोडौँ हामी, यो हामी पछि पढ्छौँ, यो जियोग्राफिकल स्ट्रक्चर अफ नेपाल भनेर, जहाँ चाहिँ हामी सबै डिटेलमा पढ्छौँ।
तराई रिजन, हिल्ली रिजन सबै रिजन पढ्छौँ है। अहिले हामी नेसनल आइडेन्टिटीको मात्रै कुरा गरौँ। नेसनल आइडेन्टिटी हाम्रो नेसनको पहिचानको कुराहरू हो र यो किताबमा चाहिँ नेसनको पहिचान जस्तो कुरा केही पनि गरेको छैन। हिल्ली हिमालयन रिजन मात्रै भनेको छ यहाँ है। त एउटा यो पनि हाम्रो के भयो त भन्दाखेरि हाम्रो एउटा डाइभर्सिटी हो। ल्यान्ड स्ट्रक्चर पनि एउटा के भयो त हाम्रो देशको पहिचान हुन सक्छ सक्दैन। नेपाल भनेको त यस्तो देश रहेछ, पहाडै पहाड भएको देश रहेछ है। एउटा पनि त्यो सम्म ठाउँ देखेन मैले त यो पनि के हो त एउटा पहिचान हो। त नेपालमा धेरै खोला नदी नालाहरू छ, ठुला ठुला खोलाहरू छ नेपालमा है। तालहरू धेरै छन् नेपालमा, यो पनि हाम्रो पहिचान हो हैन। त नेपालमा अरू के छ त भन्दाखेरि इथनिसिटी, रिलिजन, ल्याङ्ग्वेज, यो डाइभर्सिटी छ यसमा है। धेरै जात जातिका मान्छेहरू बस्छन् यहाँ है। एक ठाउँमा गए त यस्तो खालको मान्छे थिए हैन, जहाँ चाहिँ यस्तो यस्तो कपडा लगाएका थिए। अर्को ठाउँमा गए त अर्को ठाउँमा अर्कै खालको मान्छे छन्, यस्तो यस्तो कपडा लगाएका छन्, यस्तो यस्तो खाना खाएको छन् हैन। त अर्को ठाउँमा गए त फेरि अर्कै यहाँ छ। त यहाँ एउटा भाषा बोलेछन्, यहाँ अर्को भाषा बोलेछन्। त के छ त भन्दाखेरि एउटा डाइभर्सिटी छ है। र रिलिजन पनि फरक फरक छ। यहाँ चाहिँ हिन्दू छन्, अलि ठाउँमा चाहिँ मुस्लिम बसेछन्, अलि ठाउँमा चाहिँ अर्कै यो बुद्धिस्टहरू बसेको छन् है। त उनीहरूको फरक फरक रिलिजन छ। नेपाल एउटा डाइभर्सिटी भएको देश हो है। त ल्याङ्ग्वेज पनि फरक फरक छ, कल्चर पनि फरक फरक छ हैन। उनीहरूको बिहा गर्ने सिस्टम अर्कै छ, यतातिर गयो यतातिरको बिहा गर्ने सिस्टम अर्कै छ। त यस्तो खालको भेटिन्छ नेपालमा है। त 2068 सालको जुन जनगणना थियो त्यसमा 125वटा चाहिँ जातको मान्छे भेटिए, देखिए। त्यसमा चाहिँ 125वटा जात रहेछन् भनेर है। त उनीहरूको 123वटा चाहिँ भाषा रहेछ है। 10वटा चाहिँ रिलिजन, 10वटा रिलिजन धर्म चाहिँ त्यो चाहिँ यहीँ हेर्न सकिन्छ। 10वटा चाहिँ ठ्याक्क हिन्दू बुद्धिस्ट गरेर, इस्लाम, किरात, क्रिस्चियन अनि नेचर, बोन, जैन, बहाई, सिख गरेर 10वटा। र एउटा चाहिँ नट मेन्सन भनेको छ 61,551 जना चाहिँ 581 जना मान्छे चाहिँ उनीहरूको चाहिँ धर्म चाहिँ मेन्सन भएको छैन है। कुन धर्मका हुन् भन्दाखेरि छैन, हाम्रो केही धर्म छैन भन्छन्। त्यस्तो खालके मान्छेहरू पनि छन् है। त यो हाम्रो चाहिँ मल्टिलिङ्गुअल मल्टिकल्चरल कन्ट्री हो, जहाँ चाहिँ जियोग्राफिकल पनि के छ त डाइभर्सिटी छ है। त यो नै के हो त हाम्रो एक किसिमको आइडेन्टिटी हो है। अब इथनिक आइडेन्टिटी हेरौँ। इथनिक आइडेन्टिटी भनेको कस्तो हो भन्दाखेरि जातीय पहिचान भन्छ इथनिक आइडेन्टिटीलाई है। इथनिक आइडेन्टिटी। अब जातीय पहिचान त के हुन् त हाम्रो इथनिक आइडेन्टिटी? हाम्रो जात जाति छुट्याउने पहिचानहरू के हो त भन्दाखेरि के हुन सक्छ? उनीहरूले लगाउने लुगा हुन सक्छ, कपडा हुन सक्छ है। उनीहरूले बोल्ने भाषा हुन सक्छ हैन। त यस्तै उनीहरूको कल्चर हुन सक्छ हैन। पूजा गर्ने तरिका हैन, उनीहरूको चाहिँ विवाह व्रतबन्ध यो कुराहरू चाहिँ त्यो गर्ने तरिका कल्चर हुन्छ नि, एउटा परम्परा ट्रेडिसन हो, त्यो हुनसक्छ। अब जस्तै मगर समुदायले उनीहरूको छुट्टै चाडपर्वहरू हुन्छ, उनीहरूको बोल्ने भाषा फरक हुन्छ, उनीहरूको कपडा फरक हुन्छ है। अर्को समुदाय हेर्ने हो भने चाहिँ, अर्को जातीय मान्छे हेर्ने हो भने उनीहरूको चाडपर्व फरक छ, उनीहरूको लगाउने लुगा फरक छ है। त यो नै के हो त हाम्रो इथनिक आइडेन्टिटी हो है। जातलाई जातीयको हाम्रो आइडेन्टिटी हो है। लुगा, कपडा, बोल्ने भाषा, भाषा लेखौँ यहाँ, भाषा र उनीहरूले मनाउने चाडपर्व है। चाडपर्व ठिक छ। यो कुराहरूले हाम्रो चाहिँ आइडेन्टिटी हो, हाम्रो पहिचान हो। अर्को छ लिङ्गुअल आइडेन्टिटी भनेर है। त हामीले चाहिँ यो किताबको पनि हेर्नुपर्छ।
2011 सालको सेन्ससमा 125 इथनिक ग्रुप चाहिँ हाम्रो नेपालमा छन् भनेर गरियो, जनगणनामा देखियो, त्यो डाटा आयो है। 125 जातको छन् भनेर। त्यो हामीले अघि कति भनेको थिए? 125 भनेको थिए, 125 नै। त देयर आर 6 इथनिक ग्रुप्स इन नेपाल ह्याभिङ मोर देन 1 मिलियन पपुलेसन है। 6 इथनिक ग्रुप जसमा चाहिँ मोर देन 1 मिलियन पपुलेसन छ है। त इट इज आवर रेस्पोन्सिबिलिटी टु मेन्टेन इथनिक आइडेन्टिटी टु बिल्ड अ युनिफाइड एन्ड प्रोस्पेरस नेसन भनेको छ है। ल एउटा यहाँ राम्रो गीत पनि छ। पूर्वमा राई लिम्बू, मध्यमा छन् नेवार, केही मान्छन् धान नाच यहाँ, केही घेवा छेवार, पश्चिमको गुरुङ रोदी हाम्रो पहिचान, बाहुन छेत्री दसैँभरि छरिएका छन्, कौरा नाच मगर संस्कार हेर कति राम्रो, धोती टोपी बक्खु आदि पहिचान हाम्रो है। त कस्तो मिठो यहाँ राम्रो लय हालेको गीत पनि दिएको छ। अब हामी जाउँ लिङ्गुअल आइडेन्टिटीमा। लिङ्गुअल पहिचान हाम्रो भाषाको पहिचान भनेर। त एउटा हाम्रो यो भाषिक पहिचान हो, जसले चाहिँ भाषाले नै के गर्छ त हाम्रो एउटा पहिचान दिने गर्छ है। त्यो अर्थमा चाहिँ हाम्रो यहाँ भाषा पनि के हो त एउटा हाम्रो पहिचान हो है। त नेपालमा नेपाली भाषा बोलिन्छ है, थुप्रै जात जातिको भाषा। नेपालमा धेरै भाषाका मान्छेहरू छन्, धेरै भाषा बोल्ने समुदायहरू छन् नेपालमा है। देयर इज लिङ्गुअल डाइभर्सिटी इन नेपाल है। यहाँ चाहिँ 123 नेपालमा 2011 को हाम्रो चाहिँ जनगणना अनुसार त्यसमा चाहिँ 123 भाषा बोल्ने चाहिँ हाम्रो चाहिँ डाटा आयो है। ठिक छ। त मदर टङ भनेर मातृभाषा भनेर है, मातृभाषा भनेर यो आयो। मातृभाषा भन्नाले चाहिँ आमा बुवाको भाषा हो है। हामीले चाहिँ आमा बुवाबाट जुन भाषा सिक्छौँ, जुन भाषा चाहिँ हामी जन्मिने बित्तिकै घरमा सिक्छौँ, त्यो भाषालाई भन्छ मातृभाषा है। र यस अर्थमा चाहिँ हामीले आफ्नो देशमा बोलिने भाषालाई पनि मातृभाषा भन्न सकिन्छ एक किसिमले है। तर मातृभाषा भनेको आमा बुवाबाट सिकेको भाषा है, फ्यामिलीबाट सिकेको भाषा मातृभाषा हो। र पछि चाहिँ स्कुलमा गएपछि इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नुपर्छ। त इङ्ग्लिस भाषा के होइन त मातृभाषा होइन, त्यो चाहिँ अरू भाषा हो। अब अरू साथीहरूसित बस्दाखेरि उनीहरूको भाषा पनि सिकिन्छ, त यो पनि मातृभाषा होइन, यो भाषा भनेको एउटा सेकेन्डरी ल्याङ्ग्वेजको रूपमा लिन सकिन्छ। नेपालमा थुप्रै भाषाहरू बोलिन्छ। मैथिली भाषा बोलिन्छ, भोजपुरी भाषा बोलिन्छ, थारू भाषा बोलिन्छ, तामाङ भाषा बोलिन्छ, नेवारी छ, मगर भाषा छ, अवधी भाषा छ, गुरुङ छ, उर्दू छ, शेर्पा छ, लिम्बू छ, हिन्दी छ है, थुप्रै भाषा छ नेपालमा। इङ्ग्लिस त भन्नै बिर्सियो, इङ्ग्लिस त यहाँ लेखेकै छैन। त यो नेपालको भाषा होइन इङ्ग्लिस, यो कहाँको भाषा हो भन्दाखेरि विदेशी भाषा हो, यो अङ्ग्रेजबाट आएको भाषा हो, अङ्ग्रेजी भाषा हो यो इङ्ग्लिस है। त त्यो अनुसार चाहिँ हाम्रो यहाँनेरि भनेको छ ल्याङ्ग्वेज फ्यामिली र पपुलेसन है। ल्याङ्ग्वेज फ्यामिली र पपुलेसनलाई पर्सेन्टेजमा भनेको छ इन्डो युरोपियन ल्याङ्ग्वेज फ्यामिली। इन्डो युरोपियन भन्नाले इन्डिया र युरोपबाट आएका भनेको, इन्डिया र युरोप भन्ने थाहा छ है। इन्डो युरोपियन भन्ने बित्तिकै के बुझ्ने त इङ्ग्लिसवाला टाइपको बुझ्ने है। अङ्ग्रेजहरू हो, त्यो बेलायतबाट आएको अङ्ग्रेजहरू है, त्यही हो इन्डो युरोपियन भन्छ। ठिक छ। टिबेटो बर्मन, त्यो भनेको हाम्रो चाहिँ यता चाइनातिर, उता तिब्बततिर, उताबाट आएको भाषालाई टिबेटो बर्मन भाषा भन्छ। मङ्गोलिया साइडतिरबाट है, चाइनातिरबाट, तिब्बत भन्ने छ उतापट्टि। र अस्ट्रोएस्टिक है, अस्ट्रोएस्टिक भाषा भन्ने छ, ल्याङ्ग्वेज फ्यामिली छ है। त्यो छ 0.2%। टिबेटो बर्मन चाहिँ हाम्रो 18.4 छ। इन्डो युरोपियन चाहिँ हाम्रो 79.1% पपुलेसन छ है। द्राविडियन भनेको 0.1 छ, अदर्स चाहिँ 2.2 छ है। अस्ट्रोएस्टिक भनेको चाहिँ हाम्रो चाहिँ साउथ इस्ट एसिया
जुन पूर्वी दक्षिण एसिया छ, इन्डिया, बङ्गलादेश, नेपाल, साउथर्न पार्ट अफ चाइना है, यता ग्रुपकालाई चाहिँ एस्ट्रोएस्टिक भन्ने गर्दछ है। त्यताको ल्याङ्ग्वेज फ्यामिलीलाई एस्ट्रोएस्टिक भन्ने गर्दछ है। त त्यताको ल्याङ्ग्वेज फ्यामिली छन् 0.2% है। र द्राविडियन भनेको हाम्रो साउथ एसिया, ठ्याक्क साउथ एसियातिर बोलिने ल्याङ्ग्वेज फ्यामिलीलाई द्राविडियन भन्छ है। जस्तै साउथ एसिया, साउथ इन्डिया हैन, त्यतातिर चाहिँ यो खालको चाहिँ द्राविडियन भन्ने गर्छ उतातिरको। अब हामी जाउँ रिलिजियस आइडेन्टिटीमा है। लिङ्गुअल आइडेन्टिटीसम्म भयो। अब हामी जाउँ रिलिजियस आइडेन्टिटी, RELIGIOUS, रिलिजियस आइडेन्टिटी है। रिलिजन पनि के हो त? पहिचान हो। आइडेन्टिटी हो रिलिजियस है। त नेपालमा के छ त? रिलिजियसको डाइभर्सिटी छ। नेपालमा एउटा मात्रै रिलिजन छैन है, नत्र भने नेपाल इज अ हिन्दू कन्ट्री भन्नुहुन्थ्यो। नेपाल इज अ सेकुलर कन्ट्री, यो चाहिँ कन्स्टिट्युसनमा लेखिसकेको छ। नेपाल इज अ सेकुलर कन्ट्री। नेपाल कुनै एउटा नेपालमा हिन्दू पनि छन्, मुस्लिम पनि छन्, क्रिस्चियन पनि छन्, सबै धर्म मान्ने मान्छेहरू छन्। त्यसकारणले गर्दाखेरि नेपाललाई कुनै एउटा यो कन्ट्री हो, यसको पहिचान चाहिँ यहाँ हिन्दूहरू मात्रै बस्छन् भन्ने किसिमको छैन है। रिलिजियस आइडेन्टिटी हाम्रो चाहिँ के हो भन्दाखेरि सेकुलर स्टेट हो भन्ने हो है। हिन्दुइजम, बुद्धिज्म, इस्लाम, किरात, क्रिस्चियनिटी etc आर द रिलिजियस क्लासेस ह्याभिङ लार्ज पपुलेसन इन नेपाल है। यसमा चाहिँ धेरै जनसङ्ख्या भएको चाहिँ हिन्दुइजम, सबैभन्दा बढी जनसङ्ख्या भएको, धेरै मान्छेहरू हिन्दू फलो गर्छन् है। र मान्छेहरू बुद्धिस्ट पनि छन्, यहाँ इस्लाम पनि छन्, किरात पनि छन् है। तर यहाँ चाहिँ के छ त? युनिटी छ है। र यहाँ हामी चित्रमा यो टेबलमा हेर्न सकिन्छ। यहाँ चाहिँ कुन कुन भाषाको हाम्रो रिलिजन अनुसार चाहिँ पपुलेसन दिएको छ। हिन्दू धर्म मान्ने चाहिँ 21,21,551,492 पपुलेसन छ, जुन चाहिँ 81.343% हुन्छ है। बुद्धिस्ट चाहिँ हाम्रो 2,396,099 छ, 9% मात्रै छ है। इस्लाम चाहिँ हाम्रो 1,000,000 गरेर 162,000, 4.387%। किरात पनि छ 807,000, 3% होइन। क्रिस्चियन चाहिँ 1%। नेचर भनेको छ 0.460, बोन भन्ने छ 0.049, जैन भन्ने छ 0.012%, बहाई भन्ने छ 0.005%, सिख भन्ने छ 0.002, जम्मा 609 जना रहेछन् सिख है। नट मेन्सन भनेको 0.232 रहेछन् है। अर्को छ जेन्डर आइडेन्टिटी है। जेन्डर आइडेन्टिटी छ अर्को। अब यसलाई मेटाइदिउँ। के छ त? जेन्डर आइडेन्टिटी। जेन्डर आइडेन्टिटी भनेको थाहा भएकै कुरा हो है। मेल र फिमेलमा के कुराले छुट्याउँछ मेल हो भनेर फिमेल हो भनेर? त यो हामीलाई सबैलाई थाहा छ। मेल र फिमेल गरी दुई आइडेन्टिटी छन्, मान्छेहरूको दुई किसिममा बाँडिएको छन्। र अर्को इन्टरसेक्स भनेर पनि राखेको छ है, त्यसरी लिङ्गे। ल, जेन्डर आइडेन्टिटीमा हामी धेरै जाँदैनौँ। यो चाहिँ हाम्रो पर्सनल आइडेन्टिफिकेसन हो, केटा हो या केटी हो, ठिक छ। त यो जेन्डर रोलले पनि एकदमै सोसाइटीमा एकदम रोल खेलेको हुन्छ। अब हामी जान्छौँ कल्चरल आइडेन्टिटी है। कल्चरल आइडेन्टिटी त जेन्डर पनि एउटा के हो त? हाम्रो आइडेन्टिटी हो है। अब कल्चरल आइडेन्टिटी भनेको हाम्रो कल्चरल आइडेन्टिटी हाम्रो कल्चरल प्र्याक्टिसेसहरू है। कल्चरल प्र्याक्टिसेसहरू के छ? हाम्रो ट्रेडिसनहरू के छ है। त ठुला बडालाई ढोक गर्ने होइन, नमस्ते गर्ने, ढोक गर्ने होइन। कोही पाहुना आयो भने चाहिँ पाहुनाको सत्कार गर्ने होइन, स्वागत गर्ने पाहुनालाई होइन। उनीहरूलाई चाहिँ एकदमै व्यवस्था मिलाएर एकदमै
गर्ने है। त यो के हो त हाम्रो कल्चर हो है। त कल्चरल आइडेन्टिटी भनेको यही हो हाम्रो कल्चर। ठिक छ। त पाहुनालाई भगवानको रूपमा राख्ने भनिन्छ, त पाहुनालाई भगवानको रूप दिने र यिनै कुराहरू पर्छन्। र परम्परा ट्रेडिसनहरू हाम्रो चाहिँ के हो त कल्चरमा पर्छ, ट्रेडिसन आइडेन्टिटी परम्पराहरू है। त फरक फरक जातिको फरक फरक परम्परा हुन्छ, बिहे गर्ने तरिका अथवा होइन यो रिवाज हुन्छ, रीति हुन्छ है। ठिक छ। त नेपालमा थुप्रै यहाँ छ कास्टहरू है। त्यस कारणले गर्दाखेरि नेपालमा चाहिँ नेवार कल्चर छ होइन, खास कल्चर छ, मिथिला कल्चर छ है, देउडा कल्चर छ फार वेस्टर्न प्रोभिन्सतिर है सेपरेट। र यो अर्बनाइजेसनको कारणले गर्दाखेरि यिनीहरू के भएको छन् त भन्दाखेरि कम्युनिटीहरू एकै ठाउँ बस्न थालेका छन्, सहरहरूतिर बस्न थालेका छन्। त्यसले गर्दाखेरि यहाँ मिक्स म्याक्स भएको छ है, मिक्सअप भएको छ। यसले गर्दाखेरि के हुनसक्छ भन्दाखेरि कल्चरल भ्यालुहरू चाहिँ लोप हुनसक्छ है। आफ्नो आफ्नो समुदायमा चाहिँ के गर्ने गर्थे भन्दाखेरि आफ्नो आफ्नो कल्चर आफ्नो आफ्नो ट्रेडिसनहरू फलो गर्ने गर्थे। अहिले चाहिँ अर्कोको कल्चर सिक्ने होइन। अहिले मान्छेहरू धेरै वेस्टर्न कल्चर सिक्छ, फेसन गर्छ धेरै है। छोटा कपडा लगाउँछ, छोटा लुगाहरू लगाउँछ है, जिन्स प्यान्ट लगाउँछ। यो हाम्रो पोसाक हो त, कपडा हो त यो हाम्रो होइन है। हाम्रो पोसाक चाहिँ हामीलाई मन पर्दैन है, लगाउनलाई अलि कम्फर्टेबल लाग्दैन हामीलाई है। तर हाम्रो कपडा नै के हो त हाम्रो पहिचान हो होइन। जुन हाम्रो जातको हाम्रो जातीय कपडा नै हाम्रो के हो त पहिचान हो। त्यस अर्थमा कल्चरल आइडेन्टिटीमा यिनै कुराहरू आउँछन् है। अब हामी जाउँ नेसनल फ्ल्याग भन्ने छ। नेसनल फ्ल्याग त्यो पनि के हो त हाम्रो देशको आइडेन्टिटी हो। सबै देशको के हुन्छ त आइडेन्टिटी भनेको एउटा उसको नेसनल फ्ल्याग भन्ने हुन्छ, झन्डा हुन्छ है। त यो झन्डा के हो त हाम्रो देशको आइडेन्टिटी हो। यो झन्डा देख्ने बित्तिकै के हुन्छ त भन्दाखेरि हो यो नेपालको झन्डा हो, यो नेपाललाई चिनाउँछ है। त नेपालको झन्डा चाहिँ यस्तो छ, जहाँ चाहिँ रातो, यतापट्टि चाहिँ सबै यो निलो छ है। झन्डाको भाग खालि यति हो, यो तलको लट्ठी हो। झन्डाको भाग यति हो, यति हो यो है। त यो भाग हाम्रो के हुन्छ त निलो हुन्छ। यो भाग हाम्रो के हुन्छ निलो हुन्छ यो भाग है। र यो बिचको भाग हाम्रो के हुन्छ रातो हुन्छ झन्डाको। झन्डा देख्यो होला नेपालको झन्डा, बिचको भाग रातो हुन्छ र यहाँ बिचमा चाहिँ चन्द्र र सूर्य बनाएको हुन्छ। माथि चन्द्र छ, तल सूर्य छ है। त यो चन्द्र र सूर्यको एउटा मिनिङ छ यहाँ नेपालको झन्डामा, यसको सिग्निफिकेन्स छ है। यसले के इन्डिकेट गर्छ भन्दाखेरि जबसम्म चन्द्र र सूर्य रहन्छन् तबसम्म हाम्रो देशको अस्तित्व रहन्छ है। हाम्रो देश चाहिँ कहिले पनि कसैले हाम्रो देशलाई शासन गर्न सक्दैन अथवा हाम्रो देशलाई हाम्रो नभनी आफ्नो बनाउन सक्दैन। नेपालको नेपाल नै रहन्छ है। त यो त्यो अर्थमा चाहिँ बनाएको झन्डा हो है। र यहाँ भित्र चाहिँ यो रातो हुन्छ जुन, त्यो रातोले के सिग्निफिकेन्स गर्छ भन्दाखेरि हाम्रो देश चाहिँ हाम्रो देशको अस्तित्व के कारणले छ भन्दाखेरि है थुप्रै जनताको मतलब थुप्रै लडाकुहरूको रगतको परिणामस्वरूप हाम्रो देशको अस्तित्व छ है। धेरैले रगत बगाएका छन् हाम्रो देशको अस्तित्व जोगाउनको लागि, देश बचाउनको लागि है। नत्र अङ्ग्रेजले कहिले नै लगिसक्थ्यो, अलिअलि त लगिसकेको छ है। त यो एउटा सिग्निफिकेन्स हो हाम्रो देशको झन्डाको। यो झन्डा भनेको के हो त हाम्रो देशको सिम्बल हो। सिम्बलले के डिनोट गर्छ त भन्दाखेरि केही कुरा सङ्केत गर्छ है, कसै कुराको प्रतीक हुन्छ सिम्बल है। सिम्बल भनेको प्रतीक भन्छ है। त हाम्रो देशको प्रतीक, हाम्रो देशलाई चिनाउने हाम्रो झन्डा हो है। त यो हाम्रो झन्डा भनेको एउटा के हो त भन्दाखेरि यसलाई चाहिँ रेस्पेक्ट दिनुपर्छ है। त त्यो चाहिँ हाम्रो चाहिँ जुनैसुकै प्रोग्राम भयो भने
है। जुनैसुकै प्रोग्राम भयो स्कुलमा है, काहीँ कल्चरल प्रोग्राम भयो भने त्यहाँनेरि के गरेको हुन्छ त भन्दाखेरि सबैभन्दा सुरुमा गेस्ट सबैलाई बोलाएपछि होइन, गेस्ट प्रमुख गेस्ट आइसकेपछि होइन, त्यहाँ चाहिँ अब प्रोग्राम स्टार्ट हुँदाखेरि दियो बालेर जुन स्टार्ट गरिन्छ प्रोग्राम होइन, त त्यतिखेर चाहिँ हामीले के गरिन्छ त सल्युट गरिन्छ कि गरिँदैन होइन, झन्डामाथि हामी सल्युट गरिन्छ है। त त्यो के गरेको भन्दाखेरि रेस्पेक्ट दिएको हो, आफ्नो देशलाई रेस्पेक्ट दिएको हो है। र राष्ट्रिय गान गाएर चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ नेसनालिटी देखाएको हो है। त यो हो हाम्रो देशको एउटा चाहिँ आइडेन्टिटी। अर्को आइडेन्टिटी छ नेसनल सङ है, नेसनल एन्थम भन्छ। सबै देशको चाहिँ एउटा एउटा आफ्नो आफ्नो नेसनल एन्थम हुन्छ, गीत हुन्छ, एउटा राष्ट्रिय गान भन्छ है, ठिक छ। र दुईवटा कुरा यहाँ के छुट्यो भन्दाखेरि नेसनल फ्ल्याग चाहिँ जहीँ पाएँ त्यहीँ लाउनु हुँदैन है, नेसनल फ्ल्यागको भ्यालु घट्छ है। अरू फ्ल्याग जहाँ पाएँ त्यहीँ उडाए हुन्छ, आफ्नो घरमाथि जुनसुकै फ्ल्याग उडाए हुन्छ, तर नेसनल फ्ल्यागको के छ त एउटा भ्यालु छ, एउटा इम्पोर्टेन्ट छ है। आफ्नो घरको त्यो छतमा लगाएर चाहिँ यसरी नेसनल फ्ल्याग पार्टीको झन्डा उडाए जस्तो उडाउन पाइँदैन है। यो खालि कहाँ कहाँ हुनुपर्छ भन्दाखेरि अफिसियल ठाउँहरूमा मात्रै हुनुपर्छ, जस्तै स्कुलमा हुनसक्छ, प्रिन्सिपलको अफिसमा होइन, सबैको टेबलमा भयो भने त यो फेरि भ्यालुलेस भइहाल्यो है, सबै टिचरको टेबलमा भयो भने त होइन, मेन प्रिन्सिपलको टेबलमा हुनसक्छ यो है। र गभर्मेन्टल अफिसहरूमा, गभर्मेन्टल अफिसहरूमा है, जहाँ चाहिँ मुख्य व्यक्ति छ वहाँनेरि चाहिँ उसको टेबलमा चाहिँ राष्ट्रिय झन्डा हुन्छ, सानो एकदमै ठुलो त्यहाँ टेबलमा त होइन राख्दैन उसरी, त एउटा सानो हुन्छ है। र ड्युरिङ द मोटरकेड अफ भिआइपीहरू हिँड्न थाल्यो भने चाहिँ यो मन्त्रीहरू होइन, त उनीहरू हिँड्न थाल्यो भने पनि के हुन्छ त गाडीमा राष्ट्रिय झन्डा हुन्छ है, सानो हुन्छ, राष्ट्रिय झन्डा हुन्छ है। र राष्ट्रिय झन्डा चाहिँ हाम्रो के हो त सबै मान्छेहरूको राष्ट्रिय गौरव हो, हामीलाई गर्व लाग्छ है। अब हामी जाउँ नेसनल एन्थममा है। नेसनल एन्थम सुरु गर्नुभन्दा अगाडि यहाँ नेसनल एन्थम मैले लेखेँ, नेसनल एन्थम है। नेसनल एन्थम भनेको राष्ट्रिय गान, राष्ट्रिय गीत है, सबै देशको हुने गर्छ राष्ट्रिय गीत। र हाम्रो राष्ट्रिय गीत पहिला अर्को थियो र बिचमा चेन्ज भएको थियो है। पुरानो राष्ट्रिय गीत चाहिँ यस प्रकारको छ, हामी सुन्न सकिन्छ यहाँनेरि। म सुनाउँछु एउटा गीत जुन चाहिँ हाम्रो पुरानो राष्ट्रिय गीत हो। ल यस प्रकारको गीत थियो पहिला नेसनल एन्थम है। त नेसनल एन्थम चाहिँ चेन्ज भएर चाहिँ यो चाहिँ अलिकति राजापालाको थियो, जब आयो यो हाम्रो चाहिँ डेमोक्रेटिक भयो जब नेपाल, त सबै कुराहरू चेन्ज गर्ने भन्ने किसिमले यो राजाको पैसा पनि हटाइयो, पैसा पनि चेन्ज भयो है। हाम्रो चाहिँ जुन नोट थियो त्यो नोटमा चाहिँ राजाको हुने गर्थ्यो फोटो है, त राजाको फोटो भएको नोट पनि सबै हटाइयो, अनि त्यहाँ ल्याइयो फोटोमा अर्कै नोट, सबै नेपाली नोटहरू अर्कै बन्न थाले है। त सबै कुराहरू चेन्ज भएको थियो। र नयाँ जुन नेसनल एन्थम अहिलेको जुन छ है, सयौँ थुङ्गा फुल्का हामी, त्यस गीतको चाहिँ लेखक जुन छन् है, यो एन्थमको राइटर हुन् प्रदीप कुमार राई है, जसले चाहिँ कम्पोज गरेका थिए, लेखेका थिए प्रदीप कुमार राई है। व्याकुल महिला भन्छ, निकनेम चाहिँ प्रदीप कुमार राईले लेखेका थिए है, उनको शब्द थियो यो है। र गाएका थिए अम्बर गुरुङले यो गीत गाएका थिए, अम्बर गुरुङ है। उनीहरूको चित्र हेर्न सकिन्छ, यहाँ भर्खरै म देखाउँछु। प्रदीप कुमार राई र अम्बर गुरुङ है, प्रदीप कुमार राई हेर्न सकिन्छ। नेसनल एन्थम लेखेका थिए उनले है।
र अम्बर गुरुङ जसले चाहिँ गाएका थिए नेसनल एन्थम, नेपालको नेसनल एन्थम जसले गाएका थिए अम्बर गुरुङ। यहाँ हेर्न सकिन्छ यिनै हुन् अम्बर गुरुङ है। ठिक छ ल। अब चाहिँ हाम्रो नेसनल एन्थम यहाँ चाहिँ म सबैले थाहा गाउनुहुन्छ हैन उसमा स्कुलहरुमा, त म अहिले चाहिँ यहाँ गाइन। नेसनल एन्थम चाहिँ 2062-63 को जुन पिपल्सको आन्दोलन थियो, मुभमेन्ट थियो है, त्यतिखेर चाहिँ यो क्रिएट भएको थियो है। र नेसनल एन्थम हाम्रो चाहिँ जहाँ चाहिँ जुन पाए त्यही बेलामा चाहिँ गाउने गरिँदैन है, त्यसको पनि एउटा के छ त भ्यालु छ है। त यो स्पोर्ट्सहरु हैन, एकदमै स्पोर्ट्सहरु भयो, एउटा कल्चरल प्रोग्राम भयो है, ठुल्ठुलो प्रोग्राम भयो, कल्चरल प्रोग्राम भयो, त्यतिखेर चाहिँ यो बजाइन्छ। यो घरमा बजायो भने पुलिसले आएर छोपेर लगिहाल्छ, बाटोमा बजाउँदै हिँड्यो भने पनि लगिहाल्छ पुलिसले छोपेर है। त यो एगेन्स्ट द ल छ है। कसैले पनि यो राष्ट्रिय झण्डाको प्रयोग गर्न पाउँदैन र कसैले चाहिँ यो नेसनल एन्थमको पनि प्रयोग गर्न पाउँदैन, बाटो बाटोमा बजाउँदै हिँड्न पाउँदैन है। यसको चाहिँ आफ्नो ठाउँमा बज्नुपर्छ, यसको चाहिँ आफ्नो एउटा इम्पोर्टेन्स छ है। त कहाँ कहाँ बज्ने गर्छ त? स्कुलमा बज्ने गर्छ बिहान बिहान है, जहाँ चाहिँ अगाडि चाहिँ स्टुडेन्टहरु चाहिँ लाइनमा यसरी बसेर उभिएका हुन्छन्, रेस्पेक्ट दिइरहेका हुन्छन् है। र जतिखेर पनि यो स्पोर्ट्सहरुमा जहाँसुकै यो बज्यो भने चाहिँ आफ्नो ठाउँबाट चाहिँ उभिनुपर्छ है। आफ्नो ठाउँबाट उभिएर रेस्पेक्ट पे गर्नुपर्छ नेसनल एन्थमको लागि है। हैन, र यो हाम्रो चाहिँ यदि हाम्रो देशहरु चाहिँ जुन बाहिर जाने गर्छ स्पोर्ट्सहरुको लागि, मेनली ओलम्पिक खेल्नको लागि भयो हैन, अरु थुप्रै खेलहरु हुन्छ, अन्तर्राष्ट्रिय गेमहरु है, स्पोर्ट्सहरु थुप्रै हुन्छ, त्यहाँनेरि चाहिँ आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नको लागि है, त्यहाँनेरि चाहिँ यो गाना बजाइन्छ है, राष्ट्रिय गान बजाइन्छ। र जसले चाहिँ ओलम्पिकमा चाहिँ जित हासिल गर्छ त्यही देशको चाहिँ है, जो विनर हुन्छ, गोल्ड मेडल जसले पाउँछ है, त्यही देशको राष्ट्रिय गान बजाइन्छ है। त राष्ट्रिय गान भनेको एकदमै इम्पोर्टेन्ट एउटा नेसनल आइडेन्टिटी हो। यसले चाहिँ नेसनको आइडेन्टिटी गर्ने गर्छ। ल, यो थियो नेसनल एन्थमको कुराहरु। अब चाहिँ हामी जाउँ जानकी टेम्पल। अर्को हाम्रो नेपालको आइडेन्टिटी हो जानकी टेम्पल है, सीता जन्मेको देश। सीता को के छ कहानी भन्दाखेरि माता सीताको हाम्रो चाहिँ जन्मिनु भएको हैन, उहाँ चाहिँ है जमिनबाट चाहिँ धरतीबाट चाहिँ उत्पन्न हुनु भएको हो है। राजा दशरथले चाहिँ आफ्नो उनी त राजा थिए है, मिथिलाको यो राजदरबार हो है, जनकपुर मिथिला राजदरबार। त राजा दशरथ के त राजा थिए है, त उनीको के हुन्छ त काम गर्ने किसानहरु हुन्छ हैन, त किसानहरुले काम गर्छ, राजा दशरथलाई त कुनै काम गर्ने आवश्यकता छैन है। त त्यहाँ चाहिँ एकदमै के थियो त सुक्खा परेको थियो, पानी आइरहेको थिएन है। त यस्तो के थियो भन्दाखेरि बिलिफ थियो एउटा है, एउटा चाहिँ विश्वास थियो कि यदि राजाले स्वयं आफै खेतमा गएर चाहिँ काम गर्न थाले भने है, भगवान इन्द्र चाहिँ बाध्य भएर चाहिँ पानी पार्न बाध्य हुन्छन्। त त्यसकारण चाहिँ किसानहरु गए राजा दशरथलाई बिन्ती गर्न कि खेतमा गएर चाहिँ हलो जोत्नु पर्यो भनेर है। र राजा दशरथले खेतमा हलो जोत्ने क्रममा चाहिँ है, त्यो जब त्यो हलो जोत्दै थिए त्यहाँबाट चाहिँ त्यो धरतीमा चाहिँ उनले चाहिँ एउटा बाकसमा है, त्यो माटोमा पुरिएको एउटा बाकसमा चाहिँ एउटा बच्चा भेटाए। त्यो बच्चा थिए सीता है। अनि सीतालाई पालेपछि चाहिँ ठुलो भए पछाडि भगवान रामसित सीताको विवाह भयो है। र सीताको मृत्यु भएको थिएन,
सीता चाहिँ अग्नि परीक्षा दिनको लागि उनी चाहिँ धरतीमा विलिन भएका थिइन्। धरती चाहिँ फाटेर धरती चाहिँ च्यातिएर चाहिँ सीता चाहिँ धरतीमा समाएकी थिइन् है। त यो किसिमको के छ त विश्वास छ है। त यस कुराले चाहिँ माता सीताको ले गर्दाखेरि हाम्रो चाहिँ जनकपुर प्रसिद्ध छ है। यहाँ थुप्रै मान्छेहरू आउने गर्छन्, इन्डियाबाट आउने गर्छन्, अरू देशहरूबाट पनि आउने गर्छन् है। यहाँ सीताको चाहिँ जन्मभूमि हो भनेर यहाँ आउने गर्छन् है। र यहाँनेरि चाहिँ मिथिला चित्रकलाहरू हेर्न सकिन्छ, अरू थुप्रै कुराहरू छ यहाँ। मिथिला चित्रकला कक्षा 10 को सायद नेपाली किताबमा पनि छ, कक्षा 10 को हो कि 9 को नेपाली किताबमा पनि छ मिथिला चित्रकला। यस किसिमको चित्रकलाहरू छन् र यो मूर्तिकलाहरू हो है, मिथिला मूर्तिकला, ठिक छ। त यहाँनेरि हामी यो जनकपुर हो, जनकपुरको जानकी टेम्पल हो है। जानकी भन्छ कसलाई भन्दाखेरि सीतालाई, सीतालाई जनकको पुत्री जानकी भनेर भन्ने गरिन्छ। त जानकी टेम्पल हो त्यो है। राजा सरी यहाँ राजा जनक भन्नु पर्थ्यो, यहाँ दशरथ भनिदिए। राजा दशरथ त रामका पिता थिए है, राजा दशरथ रामका पिता थिए, रामका पिता थिए दशरथ। जनक चाहिँ के थिए भन्दाखेरि सीताका पिता थिए राजा जनक है। स्टोरी भनेर भ्याइसके पछाडि बल्ल त यहाँ हेर्न सकिन्छ जानकी टेम्पलको भित्रपट्टि यो मूर्तिकला हो है। त भित्रपट्टि चाहिँ यस किसिमको मूर्तिकला, यहाँ चित्रकला हो, यो चाहिँ भित्तामा कोरिएको चित्र हो। यहाँनेरि छ हाम्रो मूर्तिकला, ठिक छ, मूर्तिहरू बनाएको छ। त यस किसिमको छ जनकपुरमा है, नेपालमै। र अब हामी जाउँ जानकी टेम्पलको बारेमा केही कुराहरू यहाँ लेखिएको छ, त्यो कुराहरू हामी गरौँ है। त जानकी टेम्पल एउटा हिन्दू टेम्पल हो, जनकपुरमा रहेको है। यो चाहिँ माता सीताको चाहिँ जन्म स्थान हो है। यो चाहिँ एउटा जानकी टेम्पल चाहिँ एउटा सबैभन्दा ठुलो मन्दिर हो है। यो कुन स्टाइलमा बनेको हो भन्दाखेरि मुगल स्टाइलमा, मुगल भनी थाहा छ है, उनीहरूको छुट्टै हो है। यो उनीहरू चाहिँ यो मुगल भन्ने हुन्छ के, ग्रुप अफ पिपल है, मुगल थाहा छैन, इन्डियातिर अलि बढी हुन्छ है। इन्डियाको आर्किटेक्चरहरू हेर्नु है, मुगल भन्ने एउटा छुट्टै जातिको मान्छेहरू बस्छ, उनीहरूको आर्किटेक्चर हो यो, यस किसिमको चाहिँ बनाउने खालको है। त यो मुगल स्टाइलमा बनेको छ है। यो मात्रै एउटा मन्दिर हो नेपालमा जुन चाहिँ यो स्टाइलमा छ, अरू कुनै मन्दिरहरू त्यस्तो छैन है। यो नेपाली स्टाइल होइन, उनीहरूको छुट्टै छ। राजस्थानी भन्छ नि, राजस्थानतिर चाहिँ यस किसिमको हुने गर्छ। राजस्थान, इन्डियाको राजस्थान थाहा छ हो, त्यतातिर है। त यो टेम्पल चाहिँ यो मन्दिर छ जुन जानकी मन्दिर 4860 स्क्वायर फिटमा फैलिएको छ है। इमेजेस अफ 2 लायन्स हेभ बिन डेकोरेटेड एबभ द नर्थ इस्टर्न गेट। दुईटा सिंहको मूर्ति चाहिँ बनाइएको छ पूर्वी उत्तर दिशातिर चाहिँ गेटतिर है। इमेजेस बिल्ड फ्रम द स्टोन आर द बेस्ट इक्जाम्पल अफ स्टोन स्कल्पचर भनेको मूर्तिकलाको लागि है। ढुङ्गाको जुन मूर्ति छ यहाँ बनेको यहाँ यो मन्दिरमा है, त्यो चाहिँ स्कल्पचरको मूर्तिकलाको चाहिँ एउटा बेस्ट इक्जाम्पल हो भनेर भनेको छ है। हरेक वर्ष चाहिँ यहाँनेरि चाहिँ नेपालमा चाहिँ धर्मावलम्बीहरू आउने गर्छन् जनकपुरमा है। र मेन चाहिँ हाम्रो चाहिँ एउटा मेला नै लाग्ने गर्छ जानकी मन्दिर, जानकी जनकपुरमा। त्यो मेलामा चाहिँ एकदमै धेरै चाहिँ मान्छेहरू आउने गर्छन्, एकदमै भिड हुन्छ यहाँ है। इन्डिया, श्रीलङ्का एन्ड अदर कन्ट्रिज भिजिट राम जानकी टेम्पल टु वर्शिप राम एन्ड सीता ड्युरिङ द फेस्टिभल्स अफ रामनवमी, विवाह, पञ्चमी, दसैँ एन्ड तिहार। लट्स अफ पिपल भिजिट द टेम्पल अफ टु वर्शिप है। द टेम्पल इज पपुलरली नोन एज द नौलाखा मन्दिर। नौलाखा मन्दिर हो
सिन्स द कस्ट फर द कन्स्ट्रक्सन अफ द टेम्पल वाज अबाउट 9 लाख रुपिज है। 9 लाख रुपियाँ लागेको थियो त्यतिखेरको हो। फेरि अहिले त बन्दैन 9 लाख रुपियाँमा, घर त बल्ल तल्ल बन्छ होइन। त्यतिखेर चाहिँ 9 लाख रुपियाँ, त्यतिखेर भनेको 9 लाख भनेको अहिलेको होला एकदमै करोडमै पुग्छ, कति करोड त 9 लाखे मन्दिर हो, किनभने त्यतिखेर चाहिँ 9 लाख रुपियाँ लागेको थियो। द जानकी टेम्पल वाज बिल्ट इन 1910 एडी। 1910 एडीमा बनेको थियो जानकी टेम्पल। अहिले कति छ त 2020 छ, ठिक छ। भनेपछि कति वर्ष भयो त 1910 भनेपछि 110 वर्ष भयो होइन, 110 वर्ष भयो, ठिक छ। 110 वर्ष पहिला बनेको थियो बाई क्वीन वृषाभानु देवी। वृषाभानु देवी, वृषाभानु देवी म लेखिदिने गर्छु यहाँ, बिआर एस चाहिँ वृषाभानु देवी है, अफ तिकामगढ इन्डिया। तिकामगढका वृषाभानु देवीले बनाएका थिए, क्वीन रानी है, रानीले बनाएका थिए तिकामगढका, इन्डियाका है, इन्डियाका तिकामगढ भन्ने ठाउँका वृषाभानु देवी रानी, जुन चाहिँ एउटा राज्यको रानी थिइन्, उनले चाहिँ बनाएका थिइन् है। द टेम्पल अफ लर्ड राम इज अल्सो सिचुएटेड नियर बाई है। अब यो जानकी मन्दिर भयो होइन, त यो मन्दिर छुट्टै हो होइन, राजा जनकको चाहिँ छुट्टै छ भनौँ होइन। त यो चाहिँ मन्दिर चाहिँ कसले बनाएका थिए भन्दाखेरि रानीले बनाएका थिएन्, वृषाभानु देवी भन्ने रानीले बनाएका थिएन्। राजा जनक बस्ने चाहिँ राज्य चाहिँ अब छुट्टै कतैतिर होला है। यो मन्दिर चाहिँ रानीले बनाएका थिइन्। अब द टेम्पल अफ लर्ड इज अल्सो सिचुएटेड नियर बाई। टुवर्ड्स इट्स नर्थ इस्ट देयर इज अ लक्ष्मण टेम्पल एन्ड अ मस्क्यू है। यसको चाहिँ पूर्व उत्तरतिर चाहिँ लक्ष्मण टेम्पल पनि छ र एउटा मस्जिद पनि छ। मुस्लिमहरूको टेम्पल भनेको मस्क्यू हो, मस्जिद भन्छ है। हेज अ प्रेजेन्टेड अ युनिक इक्जाम्पल अफ रिलिजियस टोलरेन्स है, धार्मिक चाहिँ टोलरेन्स गरेको भन्नाले यो त हिन्दूहरूको मन्दिर छ, त हिन्दूहरूको मन्दिरमा है एउटा मस्क्यू पनि बनाएको छन्। त यो के भयो त भन्दाखेरि रिलिजियस टोलरेन्स भयो, टोलरेट गरेर बसेका छन्, सहेर बसेका छन् होइन। नत्र पहिला पहिला हुन्थेन, यस्तो बनाउन दिँदैनथे है। एउटा धर्मको समुदायमा अर्को धर्मको मान्छे, केही मान्छे आएर चाहिँ आफ्नो मन्दिर बनाएर पूजा गर्नलाई पाउँदैनथे। तिमीहरू आफ्नै समुदाय हो, आफ्नै समुदाय उतैतिर जाऊ, उतैतिर बनाऊ है। त्यो सिस्टमले हुने गर्थ्यो। अहिले चाहिँ अब यहाँ चाहिँ यो टोलरेन्स, रिलिजियस टोलरेन्स भनेको धार्मिक चाहिँ सहानुभूति, सहेर बस्ने है, त्यो किसिमको मिनिङ आउँछ है। ड्युरिङ द कन्स्ट्रक्सन अफ जानकी टेम्पल बाई द मुस्लिम आर्किटेक्चर भने नि मैले, मुस्लिम आर्किटेक्चर हो यो है। द मस्क्यू वाज अल्सो बिल्ट इन देयर नमाज प्रेयर, दिस इज आवर नेसनल आइडेन्टिटी भनेको है। त यो स्ट्रक्चर भनेको के खालको स्ट्रक्चर हो त, मुस्लिम स्ट्रक्चर, अरबिन त्यस्तो खालको मुगलहरूको स्ट्रक्चर हो है। र जुन ताजमहल छ, ताजमहल पनि यो हिन्दू स्टाइल होइन है। ताजमहल जुन देखेछौ है, त्यो ताजमहल भनेको पनि उनीहरूको यो हिन्दूहरूको होइन, यो चाहिँ अरबियन स्टाइल हो है, मुस्लिमहरूको टाइपको स्टाइल हो, त्यो आर्किटेक्चर हो। र अर्को छ अब हाम्रो पशुपतिनाथ टेम्पल। पशुपतिनाथ टेम्पल छ। अब भगवान पशुपतिनाथको दर्शन गरौँ यहाँ। भगवान पशुपतिनाथ, जय भोलेनाथ, जय शम्भुनाथ, जय पशुपतिनाथ, जय हो। भगवान पशुपतिनाथको दर्शन गरौँ। पशुपतिनाथ मन्दिर, पशुपतिनाथ मन्दिर यहाँ पनि एउटा कहानी छ। पशुपतिनाथको भगवान भोलेनाथ, भगवान शिव शङ्कर भगवान, उहाँको के कहानी छ भन्दाखेरि शङ्कर भगवानको चाहिँ जब चाहिँ यो
उनले चाहिँ आफ्नो शरीरबाट चाहिँ यो काटे हैन, उनको चाहिँ शरीरको टाउको है, आफ्नो शरीरको टाउको र शरीर दुई भागमा चाहिँ उनको खण्डन भयो है। पुरै स्टोरी त मलाई थाहा छैन, तर भगवान शिवको चाहिँ उनको चाहिँ के भएको थियो भन्दाखेरि यस्तो चाहिँ टाउका काटेर चाहिँ है, टाउका छुट्टै अनि शरीर छुट्टै। त शरीर गएर खस्यो कहाँ भन्दाखेरि केदारनाथमा गएर खस्यो र टाउको गएर खस्यो कहाँ भन्दाखेरि पशुपतिनाथमा है। त पशुपतिनाथमा गएर टाउको खस्यो, त त्यहाँ गएर एउटा शिवलिङ्ग छ है, यही शिवलिङ्ग हो टाउको है। अब यो बनाएको हो भनेर भने होला फेरि है, यो बनाएको होइन, यो शिवलिङ्ग बनाएको शिवलिङ्ग होइन पशुपतिनाथको है। त यहाँनिर चाहिँ कस्तो स्टोरी छ भन्दाखेरि काठमाडौँको होल स्टोरी छ यहाँनिर है। कहिले फुर्सद भयो भने काठमाडौँको स्टोरी पढ्ने, ठिक छ। त काठमाडौँ पहिला एउटा के थियो, लेक थियो, यो पनि स्टोरी छ है। कसरी सिभिलाइजेसन भयो, नेपालको सिभिलाइजेसन कसरी भयो, काठमाडौँ भ्याली सिभिलाइजेसन भन्ने छ है। विकास कसरी भयो, उत्पत्ति कसरी भयो, काठमाडौँ भ्याली सिभिलाइजेसन छ है। त एउटा गाईले यहाँ गएर ठ्याक्क त्यही ठाउँमा एउटा ठाउँमा चाहिँ गएर जहिलेसुकै दुध चढाउने गर्थ्यो, आफ्नो दुध खसाल्ने गर्थ्यो त्यहाँ है। त एउटा मान्छेले चाहिँ नोटिस गर्यो है, त्यो गाईले किन त्यहाँ दुध चढाइरहेको छ भनेर। त त्यहाँ उत्खनन गरेर हेरियो, त्यहाँ कोडेर माटोहरू खनेर हेरियो, माटोहरू खनेर हेर्दाखेरि यहाँ भगवान शिवको हैन शिवलिङ्ग भेटियो, ठिक छ। शिवलिङ्ग भेटियो र त्यहाँ मन्दिर बनाइयो पशुपतिनाथ है। स्टोरी मैले भनिसकेँ, टाउका खसेको थियो भगवान शिवको र यही टाउका हो है। र यहाँ चाहिँ एकदमै पोजिटिभ इनर्जी आउने गर्छ, यहाँ वरिपरि चाहिँ जहाँ बसे पनि एकदमै पोजिटिभ इनर्जी आउँछ। दिनभरि बस्यो भने त एकदमै इन्लाइटनै हुन्छ त्यहाँ है। पूजा गर्न गएको छ कि छैन, एकचोटि काठमाडौँ आएको बेला अवश्य जानु पशुपतिनाथ। अब चाहिँ पशुपतिनाथको बारेमा हल्का म भन्छु। पशुपतिनाथ टेम्पल इज अ फेमस स्क्याड हिन्दू टेम्पल, सेक्रेड भन्छ है। सेक्रेड भनेको पवित्र हिन्दू मन्दिर हो है। इट इज लोकेटेड अन द ब्याङ्क्स अफ बागमती रिभर, यो नदी देखिरहेको छ, यो खोला छ सानो कुलो जस्तो, त्यो के हो त बागमती रिभर हो है, बागमती रिभर हो। अहिले त कालो छ, पहिला पहिला साफ पानी आउने गर्थ्यो, अहिले मान्छेहरूले कालो गराइदिएको छन् काठमाडौँको मान्छेहरू है। त उतैबाट कालो भएर आउँछ, उतैबाट हैन, यहीँ ठ्याक्क यहीँनिर कालो हुँदैन। त यो खोला हो बागमती रिभर है, बागमती रिभर हो है, अन द ब्याङ्क अफ बागमती रिभर। इट कभर्स टेम्पल प्रिमिसेस एलोङ देवपाटन हैन, कुटुम्बहाल, गौशाला स्लेस मन्तक फरेस्ट एक्सेट्रा। देयर आर अबाउट 492 टेम्पल्स, 144 स्टुपास एन्ड 1000 शिवलिङ्ग्स। शिवलिङ्ग भनेको यस्तो स्ट्रक्चर जुन छ त्यसलाई शिवलिङ्ग भन्छ है। अरू यस्तो खाले पनि हुन्छ स्ट्रक्चर ठ्याक्क है, यस्तो खाले गरेर है, यस्तो खाले पनि हुन्छ है। त ठ्याक्क पशुपतिनाथको चाहिँ ठ्याक्क यो 3 मुखे 4 मुखे शिवलिङ्ग छ, 4वटा मुख भएको है, मान्छेको जस्तै मुख भएको शिवलिङ्ग छ। अरू ढुङ्गाको जस्तै अरू अरू ठाउँमा शिवलिङ्ग बनाएर राखिएको छ है, ढुङ्गा है। कतिवटा हजारवटा शिवलिङ्ग छ त्यहाँ टोटल, र 144वटा स्तूपा मात्रै छ, 492 टेम्पलहरू मात्रै छ है। त यहाँनिर हेर्न सकिन्छ यस्तो खाले चाहिँ कतिवटा छ भन्दाखेरि, यो हेर्न सकिन्छ यो चित्रमा, यस्तो खाले चाहिँ कतिवटा छ भन्दाखेरि 492वटा छ। सरी यसलाई चाहिँ स्टुपाज भन्छ है। टेम्पल भनेको छुट्टै हुन्छ, स्टुपाज भनेको छुट्टै हुन्छ है। स्टुपाज भनेको उसको स्ट्रक्चरले फरक हुने हो है। स्ट्रक्चर हेर्न सकिन्छ, जस्तै लुम्बिनीको एउटा ऊ देखेको छ कि नै, बौद्धनाथ टेम्पल देखेको छ, बौद्धनाथ स्वयम्भूनाथ टेम्पल हो, त्यस्तो स्ट्रक्चर भएकोलाई स्टुपा भन्छ है। यसलाई पनि स्टुपा नै भन्छ है।
टेम्पलको स्ट्रक्चर छुट्टै हुन्छ है। टेम्पल यस्तो खालेलाई टेम्पल भन्छ है। त स्तूपा र टेम्पल दुईवटा चाहिँ फरक फरक चिज जुन चाहिँ नेपालकै के हो त भन्दाखेरि आर्किटेक्चर हो, नेपालको आर्किटेक्चर हो है। ल अब चाहिँ हामी हेरौँ हजारवटा शिवलिङ्ग यो कुरा भयो। टेम्पल कोर्टयार्ड 4 इन्ट्रान्स गेट छ हैन अल डिरेक्सनमा। इट वाज मेड बाई किङ धर्मदत्त है, राजा धर्मदत्तले बनाएका थिए है। यी कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, इम्पोर्टेन्ट भन्दा पनि जान्यो भने चाहिँ ठिक हुन्छ। राजा धर्मदत्तले बनाएका थिए। द क्वीन अफ शिवसिंह मल्ल एन्ड प्रताप मल्ल ह्याड रिनोभेटेड दिस टेम्पल। सुरुमा चाहिँ धर्मदत्तले बनाएका थिए यो मन्दिर, त्यस पछाडि चाहिँ क्वीन शिवसिंह मल्ल र प्रताप मल्ल है, क्वीन अफ शिवसिंह मल्ल एन्ड प्रताप मल्ल दुईटाको रानी है। द क्वीन अफ शिवसिंह मल्ल एन्ड प्रताप मल्ल ह्याड रिनोभेटेड दिस टेम्पल है। दुईटा पुरुषको एउटै रानी रहेछन् क्या, दुईटा राजाको के किसिमको हो यो है। द क्वीन अफ शिवसिंह मल्ल SHIVA शिव SINGS सिंह मल्ल एन्ड प्रताप मल्ल। प्रताप मल्ल यो नाम चाहिँ सुनेको जस्तो लागिरहेछ है। त उनले चाहिँ रिनोभेटेड गरेको यो मन्दिरलाई फेरि अलिकति मिलाएर बनाएको हो है, अलिकति नयाँ पारेको हो भने पनि भयो है। इट्स प्रेमिसेस इज इन्क्लुडेड एज वान अफ द 7 मोनुमेन्ट ग्रुप्स इन युनेस्कोस डिजाइनेसन अफ काठमाडौँ भ्याली एज अ कल्चरल हेरिटेज साइट सिन्स 1972 है। 1972 एडीमा चाहिँ पशुपतिनाथ एरियालाई चाहिँ है वर्ल्ड कल्चरल हेरिटेज साइटमा राखियो। युनेस्कोले राख्ने गर्छ वर्ल्ड कल्चरल हेरिटेज साइट भनेर। पशुपति एरियालाई चाहिँ कतिमा राख्यो भन्दाखेरि 1972 मा एड गरिएको थियो। एभ्री इयर 1000 अफ डिभोटिज भिजिट हेयर अन द फेस्टिभल अफ महाशिवरात्रि है, बाला चतुर्दशी, तीज एक्सेट्रा है। इट इज बिल्ड इन द नेपाली प्यागोडा स्टाइल अफ आर्किटेक्चर, प्यागोडा स्टाइल अफ आर्किटेक्चर भन्छ यसलाई है। यो मन्दिर चाहिँ प्यागोडा स्टाइलमा बनेको छ। द 2 लेभल्स अफ रूफ्स आर अफ कपर विथ गोल्ड प्लेट है। रूफ्स जुन भित्रको यहाँ छ यहाँ देख्न सकिन्छ है, के को छ त भन्दाखेरि कपर विथ गोल्ड प्लेट यहाँ हेर्न सकिन्छ। छानो चाहिँ सुनको हो है, भित्र पशुपतिनाथको भित्र हुन्छ त्यो। चाँदीको ढोका छ, त्यो चाहिँ बाहिर देखिन्छ। पशुपतिनाथ गयो भने चाहिँ बाहिर देखिन्छ, चाँदीको ढोका छ, यहीँबाट हेर्न सकिन्छ। यहाँ चाँदीको ढोका छ यी है, पुरै चाँदीको हो, भित्र पुरै सुन छ त्यहाँ है, ठिक छ। त्यो किसिमले छ। इट ह्याज 4 डोर्स, 4वटा ढोका छ यो पशुपतिनाथ मन्दिरमा है। 4वटा ढोका छ, एउटा ढोका मात्रै खुल्ला हुन्छ, 3वटा ढोका चाहिँ बन्दै हुन्छ है जाँदाखेरि। इट ह्याज 4 डोर्स। दिस टेम्पल ह्याज अ गोल्ड पिनाकल, गजुर भन्छ है, त्यो भनेको यहाँ माथिको गजुर हो, पिनाकल भन्छ टुप्पी मन्दिरको। यो नेपाली आर्किटेक्चर स्टाइल हो, प्यागोडा स्टाइल है, गजुर भन्छ है। र गजुर नभएको एउटा मात्रै मन्दिर नेपालको अशोक विनायक हो, अशोक विनायक, गजुर नभएको मन्दिर, यस्तो टुप्पी नभएको मन्दिर है। त यो कुराहरू आर्किटेक्चरमा पढ्ने गर्छन्। अब अर्को छ माउन्ट एभरेस्ट है। पशुपतिनाथमा चाहिँ एउटा ठाउँ छ कली भन्ने है, यहाँनेरि छ, यहाँ हेर्न सकिन्छ है। यो मन्दिर भनेको यहाँनेरि तलपट्टि जहाँ लास जलाउँछन् यहाँनेरि चाहिँ कलीको ठाउँ छ, कली मन्दिर यहाँनेरि हो है। त कलीको पनि एउटा के छ त कहानी छ, कली है, यहाँ छ कली है। त भगवानले यिनले चाहिँ श्राप पाएर चाहिँ है जमिनमा गाडिएका हुन्, श्राप पाएर जमिनमा गाडिएका हुन्। आफ्नै आमासँग है झुक्किएर चाहिँ सम्भोग भएर चाहिँ आफ्नै आमासित सम्भोग भएर चाहिँ यिनले चाहिँ श्राप पाएका हुन्, ठिक छ। उता गएका थिए, अँध्यारो थियो हैन, एउटा उसमा
त्यता चाहिँ कुन्निके बाख्रा चराउँदा भनेर गएका थिए। उतै अँध्यारो भयो, उतै बसे होइन। त त्यहीँ चाहिँ अब अँध्यारोमा चाहिँ अन्तै ठाउँमा चाहिँ अब चिनेनन्। अनि त्यस पछाडि उनले चाहिँ श्राप पाएका थिए र उनले चाहिँ श्राप पाएका थिए। अब उनी बिस्तारै बिस्तारै निस्किँदैछन्। ठिक छ, कति हजार वर्षपछि अलिकति मात्रै निस्किन्छ है। त यो पुरै निस्कियो भने चाहिँ यो पृथ्वी ध्वस्त हुन्छ, पृथ्वी पुरै समाप्त हुन्छ, पृथ्वीको प्रलय हुन्छ है। यो किसिमको चाहिँ विश्वास बिलिफ पाइन्छ है। कलीको आफ्नै एउटा छ हो। कलीको ठाउँ चाहिँ कहाँनिर छ त? यहाँनिर छ है। पशुपतिनाथ जुन मन्दिर भयो यहाँपट्टि, पछाडिपट्टि चाहिँ यसरी बागमती त्यो खोलामा चाहिँ लास जलाउने काम गरिन्छ हो। यहाँनिर चाहिँ कलीको ठाउँ छ, त्यहाँ गएर हेर्नु, त्यहाँनिर छ है, यो मूर्ति छ। अब हुन्छ माउन्ट एभरेस्ट। माउन्ट एभरेस्ट भनेको पनि के हो त? हाम्रो देशको पहिचान हो, हाम्रो आइडेन्टिटी हो है। त यहाँ हेर्न सकिन्छ माउन्ट एभरेस्टको यो। र माउन्ट एभरेस्ट चढ्दै गरेका यहाँ देख्न सकिन्छ है। कुन हिमाल चढ्दै गरेछन्, माउन्ट एभरेस्ट भनेर लगाइदियो, मलाई डाउनलोड गरिहालेँ है। माउन्ट एभरेस्ट नै होला। माउन्ट एभरेस्टको अर्को नाम छ सगरमाथा है। हाइएस्ट माउन्टेन, हाइएस्ट पिक इन द वर्ल्ड हो। वर्ल्डको सबैभन्दा अग्लो ठाउँ भनेको यही टुप्पा हो है। सबैभन्दा अग्लो ठाउँ यो पृथ्वीको अर्थमा भएको सबैभन्दा अग्लो ठाउँ भनेको यही माउन्ट एभरेस्टको टुप्पो हो है। सगरमाथा वर्ल्डको एभरेस्ट, सर्वोच्च शिखर है। र यो कुन माउन्टेन रेन्जमा पर्छ भन्दाखेरि, माउन्टेन रेन्ज भन्नाले थाहा छ, हिमालहरूको यसरी लहरा भन्छ है। हिमालहरूको लहरा भन्छ है। त के हुन्छ भन्दाखेरि यसरी पुरै चारैतिर गएको हुँदैन, अलिकति ठाउँसम्म हुन्छ, त्यस पछाडि बन्द हुन्छ होइन। मतलब यसरी छैन अब यतापट्टि। त अर्को हिमालको लहरा यतापट्टि छ यसरी। त यस्तै नाम हुन्छ हिमालको लहरा। महालङ्गुर भन्ने माउन्टेन रेन्जमा पर्छ माउन्ट एभरेस्ट। कुनमा पर्छ त? महालङ्गुर भन्ने है। महालङ्गुर माउन्टेन रेन्जमा पर्छ यो। यसको हाइट छ कति भन्दाखेरि 8848 मिटर छ है। फिटमा चाहिँ 29029 फिट छ एबभ द सी लेभल, सी लेभलको माथि है। एमङ द 14 माउन्टेन पिक्स एबभ 8000 मिटर इन द वर्ल्ड, 8 अफ देम लाई इन नेपाल। 14वटा चाहिँ सबैभन्दा अग्लो माउन्टेन, वर्ल्डकै सबैभन्दा अग्लो माउन्टेन 14वटा, टप 14 मध्ये है, जुन चाहिँ 8000 मिटर इन द वर्ल्ड छन्, 8000 भन्दा माथिका छन्। 8वटा चाहिँ कहीँमा पर्छन् भन्दाखेरि नेपालमै पर्छन् है। इट लाइज एट, उसको चाहिँ लोकेसन पनि दिएको छ है। कति लोकेसन दिएको छ भने 27 डिग्री 59 मिनट र 31 सेकेन्ड इस्ट लङ्गिट्युड भनेको छ है। अब यो भनेको बुझिन्छ, यो भनेको बुझिन्न है। यो लङ्गिट्युड के दिएको भनेर साइन्स पढेपछि बल्ल बुझिन्छ। त्यसको लागि साइन्स पढ्नुपर्ने हुन्छ। लङ्गिट्युड र ल्याटिट्युड थाहा छ, अर्थ हुन्छ होइन। अर्थको के हुन्छ त? लङ्गिट्युड हुन्छ यसरी होइन। अर्थको कुन ठाउँमा म छु भनेर उ गर्नको लागि अर्थको लङ्गिट्युड र ल्याटिट्युड अहिले त मोबाइलमै थाहा हुन्छ लोकेसन होइन। लङ्गिट्युड र ल्याटिट्युडको ठ्याक्क इन्टरसेक्सन पोइन्ट होइन। जस्तै म यहाँ छु भने है, यहाँ छु भने, यो पोइन्टमा छु भने त्यहाँको लङ्गिट्युड र ल्याटिट्युड कति हो, ठ्याक्क मेरो पोजिसन त्यहाँ देखाइदिन्छ क्या है। म मोबाइल लिएर बसेछु, जिपिएस अन गरेछु भने, सेटेलाइटसित कनेक्सन छ भने है, मेरो लोकेसन उसले थाहा पाइहाल्छ। मेरो लोकेसन ठ्याक्क यति डिग्री, यति मिनट, यति उस लङ्गिट्युड, यति ल्याटिट्युड भनिदिइहाल्छ है। र ल्याटिट्युड भनेको चाहिँ यो 21 डिग्री इस्ट ल्याटिट्युड। तेन्जिङ नोर्गे एन्ड एडमन्ड हिलारी, सर एडमन्ड हिलारी मेड फर्स्ट अफिसियल एन्सेन्ट अन एभरेस्ट है। एभरेस्टमा चाहिँ सबैभन्दा पहिला चढेका व्यक्ति को थिए त? तेन्जिङ नोर्गे शेर्पा, सर एडमन्ड हिलारी है। तेन्जिङ नोर्गे शेर्पालाई त किनिसके क्या मान्छेले। सबैभन्दा पहिला चढ्ने चाहिँ, सगरमाथा चढ्ने व्यक्ति चाहिँ तेन्जिङ नोर्गे शेर्पा थिए। उनलाई चाहिँ किनेर चाहिँ यो चाहिँ हाम्रो देशको हो
हैन सिटिजनशिप दिएर चाहिँ सबैभन्दा अगाडि चढ्ने व्यक्ति चाहिँ हाम्रो देशको मान्छे हो भनेर बनाउनको लागि किनिसकेको थिए सायद है। तर उनी चाहिँ नेपाली थिए, तेन्जिङ नोर्गे शेर्पा। र सर एडमन्ड हिलारी चाहिँ विदेशी थिए, उनी चाहिँ माउन्टेनर थिए है। कहिले चढेका थिए भन्दाखेरि 2010 BSमा चढेका थिए, 2010 BSमा 1953 ADमा चढेका थिए है ल। द रोयल जियोग्राफिकल सोसाइटी officially adopted Mount Everest as the name for the highest mountain in the world after the name of its surveyor Sir Colonel George Everest in 1865 AD है। जियोग्राफिकल सोसाइटी भन्ने छ, समाज भन्ने छ, उसले चाहिँ अफिसियल्ली चाहिँ माउन्ट एभरेस्ट सगरमाथा नाम थियो, सगरमाथालाई चाहिँ माउन्ट एभरेस्ट नाम दिए। कसको नामको पछाडि भन्दाखेरि कोलोनेल सर जर्ज एभरेस्ट है। 1865 मा यो हिमालको नाम माउन्ट एभरेस्ट भनेर राखियो। ठीक छ। अ फेमस हिस्टोरियन अफ नेपाल इतिहास शिरोमणि बाबुराम आचार्य नेम्ड इट एज सगरमाथा इन 1956 AD 2013 BSमा चाहिँ है इतिहास शिरोमणि बाबुराम आचार्यले चाहिँ सगरमाथा नाम राखेका थिए है। यो चाहिँ नाम चाहिँ यो टाइटल हो, इतिहास शिरोमणि टाइटल हुने गर्छ। जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्छौ नि, त महाकवि भनेको टाइटल दिएको हो। सबैलाई यो टाइटल मिल्दैन यस्तो खाले है। केही ठुलो काम गर्नुपर्छ आफ्नो फिल्डमा, बल्ल टाइटल पाइन्छ। बाबुराम मात्रै नाम हो, बाबुराम आचार्य अगाडिको के हो त टाइटल हो, बाबुराम आचार्य। उनी के हुन् त हिस्टोरियन हुन्, इतिहासको बारेमा पढ्ने, इतिहासको बारेमा रिसर्च गर्ने है, हिस्टोरियन हुन्। उनले चाहिँ यो हिमाल सबैभन्दा अग्लो हिमाललाई सगरमाथा नाम दिएका थिए, सगरमाथा नाम दिएका थिए। कहिले भन्दाखेरि 1956 AD 2013 BSमा, विक्रमसम्म 2013 मा है। र जर्ज एभरेस्ट, सर जर्ज एभरेस्टले चाहिँ सर GEORG जर्ज एभरेस्टले चाहिँ माउन्ट एभरेस्ट भनेर नाम दिएका थिए है। कहिले दिएका थिए त 1865 AD मा दिएका थिए। एभ्री इयर मेनी टुरिस्ट भिजिट नेपाल टु भिजिट यो एसियन माउन्ट एभरेस्ट। एज अ रिजल्ट इट हेज कन्ट्रिब्युटेड लार्ज इन द इकोनोमिक डेभलपमेन्ट अफ नेपाल भनेको छ ल। माउन्ट एभरेस्ट इज कन्सिडर्ड एज आवर आइडेन्टिटी एन्ड प्राइड, हाम्रो गौरव हो र हाम्रो के हो त पहिचान पनि हो। माइकल कर्ज नेम्ड सगरमाथा द थर्ड पोल एज इट हेज सिमिलर डिफिकल्ट लिभिङ कन्डिसन एज फाउन्ड इन द नर्थ पोल एन्ड साउथ पोल भनेको छन् है। त नर्थ पोल र साउथ पोल भनेको त्यहाँ हिउँ पर्ने ठाउँ हो, पृथ्वीको नर्थ पोल है, नर्थ पोल र पृथ्वीको साउथ पोल दुवै के हो त राम्रोसित घाम नलाग्ने हैन, घाम लागे पनि थोरै समयको लागि मात्रै लाग्ने हैन। त्यसकारणले यहाँ एकदमै चिसो हुन्छ, यहाँ एकदमै चिसो हुन्छ, हिउँहरू परिरहेको हुन्छ, यहाँ मान्छेहरू बस्न सक्दैन, यहाँ मान्छेहरू छैन मान्छेहरू। ठिक छ। त यहाँ जहिलेसुकै हिउँ हुन्छ। त यो दुईटा पोल नर्थ पोल र साउथ पोल भएपछि है एउटा चाहिँ माउन्ट एभरेस्टलाई पनि एउटा थर्ड पोल भनेर राखियो, तेस्रो पोल ध्रुव भनेको तेस्रो पोल। यहाँ पनि के हुन्छ त एकदमै गाह्रो हुन्छ लिभिङ कन्डिसन है। हामीले चाहिँ च्याप्टर सकाइसकेका छौँ है। यसमा चाहिँ यो च्याप्टरमा चाहिँ लुम्बिनी भनेर काहीँ पनि राखेको छैन है। लुम्बिनी नै के हो त भन्दाखेरि नेपाललाई चिनाउने एउटा लुम्बिनी पनि हो। गौतम बुद्ध जन्मेको देश लुम्बिनी है। गौतम बुद्ध भगवान बुद्ध जुन चाहिँ एसिया लाइट अफ एसिया भनेर मानिन्छ है। विश्वभर पूजा गर्छन्, नेपालमा खासै पूजा गर्दैनन्, कोही कोहीले मात्रै पूजा गर्छन् भगवान बुद्ध है। चाइनामा पूजा गर्छन् हैन, क्यानाडामा के अरे यता जापानमा पूजा गर्छन्, चाइनामा पूजा गर्छन् हैन भगवान बुद्धलाई। तर यहाँ नेपालीहरू भगवान बुद्ध लुम्बिनी है। लुम्बिनीको अब म चित्र देखाउँछु। लुम्बिनी चाहिँ नेपालको चाहिँ कुन भागमा छ भन्दाखेरि तराई भागमा छ।
रूपन्देही जिल्लामा छ है। रूपन्देही जिल्लामा छ है। भगवान बुद्ध जन्मेका थिए र भगवान बुद्ध जन्मेको ठाउँलाई मार्क गर्नको लागि सबैभन्दा पुरानो त्यहाँ बनेको थियो अशोका पिल्लर है। अशोका पिल्लर जुन चाहिँ अशोकाले बनाएका थिए। अशोका कहाँका हुन् भन्दाखेरि इन्डियाका हुन् है। उनले चाहिँ ठ्याक्क रियल प्लेस मार्क गर्नको लागि है, सङ्केत गर्नको लागि। जस्तै हामीले पेपरमा चाहिँ केही कुरा मार्क गर्छौँ कि गर्दैनौँ? किन गर्छौँ त मार्क गरेर हैन भन्दाखेरि यो चिज यहाँ छ भनेर हैन त। भगवान बुद्ध चाहिँ ठ्याक्क यहीँनिर जन्मेका थिए भन्ने कुरालाई मार्क गर्नलाई उनले चाहिँ अशोका पिल्लर एउटा पिल्लर बनाइदिएका थिए है। पिल्लर बनाइदिएका थिए, एउटा यत्रो मोटो चाहिँ पिल्लर बनाइदिएका थिए। त्यो पिल्लर अझै पनि प्रिजर्भ छ। त्यो पिल्लरमा अझै पनि लेखिएको छ, पाली भाषामा लेखिएको छ, पिल्लरमा कोरिएको छ है। र त्यसमा लेखिएको छ कि भगवान बुद्ध चाहिँ यहीँ जन्मेका थिए यताउति भनेर सबै त्यसैमा लेखिएको छ। त्यो हिस्ट्री हो। बाँकी अरू मन्दिरहरू बनेका छन्, त्यो हामी हेर्न सक्छौँ लुम्बिनीको है। लुम्बिनी अन्य एकदमै ठुलो यहाँ मन्दिर देख्न सकिन्छ। भगवान बुद्ध जन्मेको ठाउँ है। यही हो भगवान बुद्ध जन्मेको ठाउँ। यो बाँकी चाहिँ लुम्बिनी एरिया हो, सबै एरिया हो है। धेरै देशहरूले चाहिँ मन्दिरहरू बनाएका छन् यहाँ है। कोरियन मन्दिर छ, चाइनिज मन्दिर छ है। सबै देशले मन्दिर बनाएका छन्। त मेन ठाउँ भनेको यो हो जहाँ चाहिँ भगवान बुद्धको जन्म भएको थियो है। यही उसमा ठिक छ, यही उसमा, यही मन्दिरमा। र यो चाहिँ के हो त भन्दाखेरि पोखरी हो है। पोखरी पहिलादेखि नै थियो। र यहाँ दुईवटा चाहिँ यता पिपलको रुख र बरगदको रुख, बरको रुख छ है। हो त्यो दुईवटा रुख हो। र यो अशोका पिल्लर देखियो यहाँ, अशोका पिल्लर, यो पिल्लर हो बनाएको कुरो बुझिन्छ। यो पिल्लर हो बनाएको कसले भन्दाखेरि किङ अशोकाले, इम्पेरर अशोकाले है। र यी सबै मन्दिरहरू छन् यहाँ लुम्बिनीको मन्दिरहरू थुप्रै छन् यी ठिक छ। कस्तो कस्तो मन्दिरहरू छ, सबै देशको ले बनाएको छ मन्दिरहरू यहाँ। यो चाहिँ हाम्रो वाइट टेम्पल भयो है। कस्तो राम्रो छ वाइट टेम्पल है। यस्तो किसिमको मन्दिरहरू छ। यो स्टुपा हो है, स्टुपा हो वाइट टेम्पल। अरू पनि छन्, गोल्डन टेम्पल भयो हैन, गोल्डन टेम्पल छ। त्यस किसिमले चाहिँ अर्को हाम्रो यो अशोका पिल्लर यहाँ हेर्न सकिन्छ। अशोका पिल्लर हो यो, छेउमै छ है। अरू थुप्रै छ। यो मन्दिर छ, खतरा खतरा मन्दिर छन्, खतरा खतरा बनाएको छन्। आर्किटेक्ट एकदम खतरा खतरा लगाएको छ यहाँ है। यो मन्दिर छ, खतरा खतरा छ, हेर्न सकिन्छ हैन। खतरा खतरा छ, घुम्ने ठाउँ एकदमै बवाल छ यहाँ ल। यो भयो, त्यो रुख भयो है। त्यो पोखरीको साइडको मैले रुख भन्थे, त्यो रुख चाहिँ यहाँ छ है ठिक छ। यो है खतरा, यो मन्दिर त झन् है कोरियनवाला हो क्या हो यो है। त्यस किसिमले छ, हेर्न सकिन्छ ल।